पल्लाई काठमाडौँदेखि दमौलीसम्म ल्याउने व्यक्तिको खुले यस्तो रहस्य। अभिनेता पल शाहले नेपाल प्रहरी र सरकारलाई आफूलाई एकपटक आफ्नो फिल्म आफ्ना दर्शक र फिल्मको टिमसँग बसेर हेर्ने इच्छा भएको बताएका छन्। शुक्रबार र शनिबार आफ्नो फिल्मले निकै राम्रो व्यवसाय गरेको आफूले सुनेको पनि उनले बताएका छन्। एकजना 17 वर्षीय किशोरीले आफूलाई इच्छा विपरीत करौने गरेको आरोप लगाउँदै उजुरी दिएपछि फरार रहेका अभिनेता पल शाहलाई आइतबार एक भिडियो जारी गर्दै यस्तो भनेका हुन्। उनले अभिनय गरेको फिल्म म यस्तो गीत गाउँछु 2 फिल्म अहिले सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको छ। उनले आफै आइतबार प्रहरी सामु आत्मसमर्पण गर्ने बताएका छन्। उनले भने, म प्रहरी सामु आत्मसमर्पण गर्न ढिलाइ भएकोमा माफी चाहन्छु, तर प्रहरी सामु गएपछि अवस्था के हुन्छ भन्न सक्दिनँ, तर मेरो एउटा सपना छ, 3-4 वर्षदेखिको सपना हो, मेरो फिल्म नेपाली दर्शकसँगै बसेर हेर्ने, एकपटक तपाईँहरू र मेरो टिमसँग बसेर हेर्ने इच्छा छ, त्यो सम्भव छ भने म प्रहरी र सरकारलाई आग्रह गर्न चाहन्छु, आज म आत्मसमर्पण गर्दैछु, म बेकसुर छु, म निर्दोष छु, मसँग भएका सबै प्रमाण प्रहरी सामु बुझाउनेछु, अदालत सामु पेश गर्नेछु। पल्ले एक भिडियो सार्वजनिक गर्दै भनेका छन्, म एकदम बेकसुर छु, मलाई पहिलो दिन नै देखि नै फसाउन खोजिएको थियो, म बेकसुर भए पनि मेरो पारिवारिक समस्याका कारण, मेरो स्वास्थ्यका कारण उजुरी परेपछि सम्पर्क विहीन भएको थिएँ। उनले भनेका छन्, म मेरो पारिवारिकको अभिभावक भएका कारण घर परिवारमा व्यवहार पनि मैले नै मिलाउनु पर्ने भएकोले म त्यतैतिर लागेको थिएँ। म प्रहरी सामु गएपछि मेरो परिवारलाई जे पनि हुन सक्थ्यो केही व्यवहार पनि मिलाउनु पर्ने भएको थियो, साथै मेरो स्वास्थ्य पनि ठिक थिएन, त्यसैले म केही दिन प्रहरीको सम्पर्कमा नआएको हुँ। यसको मतलब मैले प्रहरीलाई सघाउने मात्र होइन, अब म आइतबार प्रहरी सामु उपस्थित हुनेछु, उनले मिडिया सामु निर्देश भएको दावी पनि गरेका छन्। पल्लाई काठमाडौँदेखि दमौलीसम्म ल्याउने व्यक्तिको खुले रहस्य। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। बिहे गरे सहमति हुने दबाब आयो, पल्लाई म निर्दोष छु भन्दै यस्तो भने। पल शाह यति बेला तनहुँको प्रहरी हिरासतमा रहेका छन्। उनलाई 17 वर्षकी किशोरीले इच्छा विपरीत करणी गरेको भन्दै प्रहरीमा उजुरी दिएपछि उनलाई पक्राउ गरी अदालतमा पेश गरिएको थियो। किशोरले उजुरी दिएको 5 दिनपछि उनी आफै प्रहरी सम्पर्कमा पुगेका थिए। उनलाई अदालतले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। आइतबार प्रहरीको सम्पर्कमा पुगेका उनलाई भेट्न अहिले ठूलो संख्यामा उनका समर्थक तनहुँ प्रहरी कार्यालयमा भिड भएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँमा आफै पुगेर आत्मसमर्पण गरेका हुन्। शाहमाथि एक नाबालिका गायिकालाई जबरजस्ती करणी गरेको आरोप छ। नायक पल शाहले आज आफ्नो फेसबुकमा स्टाटस लेख्दै प्रहरी सामु जाने कुरा गरेका हुन्। तनहुँ जिल्ला अदालतबाट प्रहरीले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने म्याद पाएको छ। अदालत लैजानु अगाडि प्रहरीले उनीसँग सामान्य सोधपुछ गरेको थियो। पललाई भेट्न उनको आफ्नै साहेदार बहिनी लगायत उनका परिवारका केही सदस्य पनि पुगेका छन्। आफूलाई समाजसेवी दावी गर्ने पुण्य गौतमले पनि आफूले पललाई भेटेको बताएका छन्। उनले आफूसँग पलले के भन्ने कुरा पनि खुलाएका छन्। पलले आफ्ना शुभचिन्तकलाई सकारात्मक खबर सुनाइदिने भनेर सन्देश पठाएको पनि गौतमले बताएका छन्। म आत्तिएको छैन, म प्रहरी प्रशासनलाई सहयोग गर्छु, मेरो सकारात्मक सन्देश सुनाइदिनु भनेर आफूलाई भनेको गौतमले बताए। गौतमले बिहे गरे सहमति हुने दबाव पनि आएको पललाई भनेका छन्। नायक पल शाह हिजो दिउँसो पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँमा आफै पुगेर आत्मसमर्पण गरेका हुन्। शाहमाथि एक नाबालिका गायिकालाई जबरजस्ती करणीय गरेको आरोप लागेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँमा आफन्तदेखि शुभचिन्तक सबैको भिड लागेको छ। पल शाहले पक्राउ गर्नु अघि प्रहरीलाई आफ्नो फिल्म हेर्न इच्छा राखेका थिए। अब आउनुहोस् पुण्य गौतमसँगको कुराकानी। दर्शक यसैगरी लागौँ अब अर्को समाचारतर्फ। पल शाहलाई न्याय दिलाउने भन्दै काठमाडौँमा ठूलो प्रदर्शनको तयारी। ती किशोरीलाई जाहेरी दर्ता गर्न लगाउने कार्यमा आफ्नै मित्रहरूको उत्साहट रहेको शाहले आरोप लगाएका थिए। यही आरोपमा प्रहरी हिरासतमा रहेका नायक पल शाहका समर्थकले काठमाडौँको अनामनगरमा विरोध प्रदर्शनको तयारी गरेका छन्। पलले आफू विरुद्ध षड्यन्त्र भयो भनेर सार्वजनिक भएका सामग्री राखेपछि समर्थकले उनको पक्षमा र्याली निकाल्ने तयारी गरेका हुन्। आफू विरुद्ध उजुरी परेको 4th दिन अभिनेता पल शाह तनहुँ प्रहरीमा पुगेका थिए। जिल्ला प्रहरी कार्यालय तनहुँमा आफू विरुद्ध जाहेरी परेको 4th दिन आइतबार आत्मसमर्पण गर्न पुगेका पललाई जिल्ला अदालतले 7 दिन न्यायिक हिरासतमा राख्न आदेश दिएको छ। पल अहिले जिल्ला प्रहरी कार्यालय तनहुँमा छन्। उनलाई भेट्न युट्युबमा समाजसेवी कहलिएका पुण्य गौतमदेखि साङ्गीतिक क्षेत्रका कलाकार तनहुँ पुगेका छन्। गायक तथा संगीतकार योगेश काजी भने उजुरी उप बयानका लागि प्रहरीले बोलाएको छ। योगेश बयानका लागि तनहुँ प्रहरी कार्यालयमा पुगेका छन्। यदि पल शाहले किशोरीको सहमतिमै सम्पर्क राखेको पुष्टि भए पनि उनलाई कानुनी कारवाही हुन्छ, तर पलले आफू निर्दोष भएको दावी गर्दै आएका छन्। उनले प्रहरी समक्ष आत्मसमर्पण गर्नु अघि एक भिडियो सार्वजनिक गरेका थिए, जसमा आफूलाई साथीहरूले नै षड्यन्त्र गरेको र फसाइएको दावी गरेका छन्। अहिले यही विषय
बारेमा रेसलर खेलाडी मुनाले पनि धारणा सार्वजनिक गरेकी छन्। उनले पलको पछि दिदै घटना तत्काल उठाउनुपर्ने बताइन्। उनले आफूलाई पनि ती किशोरीलाई जस्तै समस्या परेको तर आफूले त्यतिबेला त्यो कुरा सार्वजनिक गर्न नसकेकोले अहिले आफूले त्यो घटना कहिले सार्वजनिक नगर्ने बताएकी छन्। उनले यस्तो ठूलो घटना पनि लामो समयसम्म गोप्य राखेर पैसा र अन्य कुराको मोलमलाई गर्न नहुने बताएकी छन्। पलले प्रहरी समक्ष आत्मसमर्पण गरेपछि अहिले मिडियाकर्मी र फिल्मी कर्मीको भीड तनहुमा लागेको छ। पलका फ्यानहरू प्रहरी कार्यालय अगाडि जम्मा भएका छन्। एकजना 17 वर्षकी किशोरी गायिकाले इच्छा विपरीत करणीय गरेको आरोप लगाउँदै उजुरी दिएपछि अभिनेता पलसा प्रहरी हिरासतमा रहेका छन्। उनले आइतबार तनहु प्रहरी कार्यालयमा पुगेर आत्मसमर्पण गरेका हुन्। उजुरी दिएको चौथो दिनमा उनले आफै प्रहरी समक्ष आत्मसमर्पण गरेका हुन्। प्रहरीले सो घटनामा अनुसन्धान गरिएको सुरु गरेको छ। पलसाको विषयमा दमौलीबाट अर्को विशेष रिपोर्ट योगेश काजीसँग चर्काचर्की पललाई जोगाउने साथी नै हुन्। प्रहरीमा उजुरी परेपछि पलसाले पनि केही अडियो सार्वजनिक गर्दै आफू विरुद्ध षड्यन्त्र भएको बताएका थिए। ती मध्ये उनकै अति मिल्ने दुर्गेश थापा नाम पनि परेको छ। उनी दुर्गेश साथी योगेश काजी प्रहरीले अहिले बयानका लागि बोलाएको छ। उनी बयानका लागि तनहु पुगेका छन्। प्रहरी कार्यालय अगाडि पुगेका उनलाई केही मिडियाकर्मीहरूले घेरेर प्रश्न गरेका थिए। उनी अब प्रहरीमा बयान दिन आएको र जे कुरा हो प्रहरीलाई बताउने भन्दै प्रहरी कार्यालय भित्रिएका छन्। जसमा चारजनाको नाम पलले सार्वजनिक गरेका छन्। दुर्गेश थापा, सम्राट चौलगाई लगायत केही नाममा उनले सार्वजनिक गरेका हुन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पललाई बचाउन सक्ने एक्ला वकिल अयमा उठाए यस्तो प्रश्न यसबारे बच्चन पल शाह। घटना भएको झन्डै एक वर्षसम्म पलसँग किशोरीका परिवारले पनि बार्गेनिङ गरेको र स्वार्थ पूरा नभएपछि मात्र उजुरी दिएको हुनाले उनीहरूले पनि कारवाहीको भागीदार हुने बताएका छन्। नाबालिकामाथि भएको करणीयको घटना तत्काल कारवाहीको प्रक्रियामा नलगेर मोलमोल गर्न लाग्ने अभिभावक पनि गैर जिम्मेवार भएको उनको भनाइरहेको छ। नेपाली मनोरञ्जन क्षेत्र अभिनेता पल शाह र गायिकाको सम्बन्धलाई लिएर तातेको छ। दुवैबीच भएको भनिएको अन्तरङ्ग सम्बन्धलाई लिएर बेग्ला बेग्लै धारणा सार्वजनिक भइरहेका छन्। केही दिन यता ती दुई कलाकारले विगतको सम्बन्धसँग जोडिएका अडियो भाइरल भइरहेका छन्। जसमा पलले केही साथीहरूसँग सहयोग लिएर फकाइरहेको र बिहेसम्मका कुरा गरेको सुन्न सकिन्छ। पछिल्लो समय अभिनेता पल शाह र गायिकाको सम्बन्धलाई लिएर चर्को विवाद देखिएको छ। गायिकाले पल विरुद्ध सम्पूर्ण प्रमाण आफूसँग रहेको उल्लेख गरिएकै बेला पल शाहले उनलाई कसैले उक्साएको बताएका छन्। उनीहरूसँगै देखिएको भोलिपल्ट गायिकाको अडियो सार्वजनिक भएको छ। पलले बोलेका अडियो पनि सार्वजनिक भइरहेका छन्। उनले ती कुरालाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने बताएका छन्। उनले किशोरीको अभिभावक र दुर्गेश लगायतका समूहका कारण घटनाको प्रमाण नष्ट भएका कारण उनीहरू पनि कारवाहीको भागीदार हुने बताएका छन्। झन्डै एक वर्ष अघि भएको घटनाको प्रमाण अहिले जुटाउन नसकिने भएकाले दोषी उम्कने वातावरण उनीहरूले नै बताएको वकिलको भनाइरहेको छ। उनले यो घटनालाई यी सबै कुरामा पनि निष्पक्ष छानबिन र अनुसन्धान गर्नुपर्ने तर्क राखेका छन्। फिल्म शैलीमा झुटा प्रमाण तयार गर्न सकिन्छ भन्ने देखिने भएकोले पनि घटनामा संलग्न भएका सबैलाई अनुसन्धानमा ल्याउनु पर्ने बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को विषयवस्तुतर्फ। चार दिनपछि हिँडेर बल्ल पुगे प्रहरी कार्यालय दर्शकलाई माफी माग्दै यस्तो सन्देश पठाए। केही समय अघिबाट नायक तथा मोडल पल शाह र गायिका समीक्षा अधिकारीको सम्बन्धलाई लिएर निकै चर्चा हुँदै आएको छ। साङ्गीतिक क्षेत्र नै तरङ्गित बनाएको यस घटनामा दिन प्रतिदिन एकपछि अर्को रहस्य बाहिरिने आउने क्रम भइरहेको छ। विभिन्न मिडियामा पल र समीक्षाको बारेमा खबरहरू आएपछि र केही दिन अघि समीक्षाले अडियो रेकर्ड सार्वजनिक गरेपछि त्यसको खण्डन गर्दै पलले निकै लामो अपिल फेसबुकमा लेखेका थिए। मिडियाले झुटो खबर फैलाएको उनले भनेका छन्। साथै समीक्षालाई उस्काएर आफ्ना सहयात्री साथीहरूले नै आफूलाई फसाउन खोजेको प्रमाण आफूसँग भएको र आवश्यक परे त्यो उपलब्ध गराउने पलले बताएका थिए। केही दिन अघि पल र समीक्षाको यस विवाद समाधान हुन लागेको खबर पनि मिडियामा आएको थियो। तर जिल्ला प्रहरी कार्यालयमा गायिका समीक्षा अधिकारीले पल शाह विरुद्ध बलात्कारको मुद्दा दायर गरेपछि भने अहिले यस घटनाले अर्को चर्चा पाएको छ। यसै विषय पलले आफू विरुद्ध षड्यन्त्र रचिएको बताएका छन्। यसअघि नै कसैको नाम नतोकेका पलले आफू विरुद्ध मुद्दा दायर भएपछि भने 1 मिनटदेखि 15 मिनटसम्मका 5 अडियो रेकर्ड सहित आफूलाई फसाउन खोजेको भन्दै प्रमाण स्वरूप देखाएका छन्। उनले आफू विरुद्ध गायक दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी, सम्राट चौलगाई समीक्षासँग मिलेर षड्यन्त्र रचेको भन्दै नाम सहित अडियो रेकर्ड पनि बाहिर ल्याएका थिए। पलले बाहिर ल्याएको अडियो रेकर्डमा उनीहरूले योजनाबद्ध नै गरेको सुनिन्छ। पल र समीक्षाको यस विषयमा कुराकानी भई सहमति हुने कुरा बाहिर आएपछि दुर्गेश थापा लगायतको टोलीले पुनः समीक्षासँग मिलेर पल शाहलाई फसाउन योजना बनाएको अडियो रेकर्ड सुन्न सकिन्छ। दुर्गेश थापा त्यसैमा निकै सक्रिय रहेको भिडियो रेकर्डमा सुन्न सकिन्छ। यता दुर्गेश थापा सहित समीक्षासँग मिलेर पल विरुद्ध योजना बनाउने कृष्ण जोशी भने कलाकार पल शाहकै म्यानेजरको रूपमा काम गर्दै आएका व्यक्ति हुन्। यसअघि पलले आफ्नै प्रतिस्पर्धी सहकर्मी साथीहरूले आफूलाई फसाउन खोजेको बताएका छन्। दर्शक पनि यसै गरी लाग अब अर्को विषयवस्तुतर्फ। पल शाह बारे बोल्दै तनहु प्रहरी एसएसपीले नै मुख खोले। पल शाह बारे बोल्दै तनहु प्रहरी एसएसपीले नै मुख खोले। अनुसन्धान यसरी गरिँदै नायक पल शाह हिजो दिउँसो पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुमा आफै पुगेर आत्मसमर्पण गरेका हुन्। शाहमाथि एक नाबालिका गायिकालाई जबरजस्ती करणीय गरेको आरोप लागेको छ। तनहु प्रहरीका एसएसपी राजेन्द्र रेग्मी भन्छन्, हामीले अहिले नै भनिहाल्नु मिल्ने केही छैन। हामीले यस गम्भीर विषयलाई राम्रोसँग अनुसन्धान गर्ने बताए
बताएका छन्। 7 दिन भित्र अनुसन्धान र अनुसन्धान नसकिए समात्तिने अदालत वा फेरि म्याद थप्ने जानकारी दिए। अहिले सामाजिक सञ्जालमा आएका विभिन्न अडियो बारे बोल्दै एसएसपी यसो भन्नुहुन्छ, समात्तिनु अदालतबाट जे निर्णय हुन्छ हामी त्यही अनुसार काम गर्नेछौं। बाहिर आएको हल्लाको भरमा तनहुँ प्रहरीले अनुसन्धान गर्दै भने जानकारी दिनुभयो, कानून अनुसार छानबिन गर्छौं, गल्ती जसले गरेको भए पनि कानूनी रूपमा अनुसन्धान गर्छौं। एसएसपी रेग्मीले हामीलाई अनुसन्धानमा सहयोग पनि अनुरोध गर्नुभएको छ। राजेन्द्र रेग्मी भन्नुहुन्छ, हामीले सेलिब्रिटी भनेर चाहिँ राम्रोसँग अनुसन्धान नगर्ने हो भन्ने हुँदैन, कानून सबैलाई बराबरी हुन्छ, यदि दोषी जो कोही भए पनि कानूनी सजाय भोग्नु पर्छ, यसमा हामी चुक्ने छैनौँ। हामीले अनुसन्धान गरिरहेका छौँ, के निष्कर्ष आउँछ त्यसको जानकारी आउने दिनमा गराउनेछु भनी भन्नुभयो। नायक पल शाहको स्वास्थ्य स्थिति एकदम राम्रो रहेको र अहिले धेरै मान्छे भेट्न पनि नचाहेको पनि भने अब आउनुहोस्, जिल्ला प्रहरीकारले तनहुँका प्रमुख एसएसपी राजेन्द्र रेग्मीसँगको कुराकानी हेरौँ। पल शाहलाई लाग्यो फेरि अर्को बलात्कारको मुद्दा दर्ता गर्ने पीडितको हुन्। इलाका प्रहरी कार्यालय नवलपुरमा दिएको जाहेरीमा नाबालिका छोरीलाई माया प्रेम गरेको विभिन्न झुटा नाटक गरी जबरस्तीकरण गरेको उल्लेख गरेको छ। पल शाहले हिरासतबाटै सबैलाई यस्तो भने, आफन्तहरू यतिखेर दमौली चोकमा अदालत लैजानु अगाडि प्रहरीले उनीसँग सामान्य सोधपुछ गरेको थियो। जिल्ला प्रहरी कार्यालयमा तनहुँमा आफन्तदेखि शुभचिन्तक सबैको भिड लागेको छ। पल शाहले पक्राउ पर्नु अघि प्रहरीलाई आफ्नो फिल्म हेर्ने इच्छा राखेका थिए। अब आउनुहोस्, पल शाहको आफन्तसँग गरिएको कुराकानी तर्फ लागौ। नायक पल शाह हिजो दिउँसो पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँमा आफै पुगेर आत्मसमर्पण गरेका हुन्। शाहमाथि नाबालिग गायिकालाई जबरजस्तीकरण गरेको आरोप लागेको छ। शाहले आज आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै प्रहरी सामु जाने कुरा गरेका हुन्। तनहुँ जिल्ला प्रहरी अदालतबाट प्रहरीले 7 दिन म्याद थपेर हिरासतमा राखेर अनुसन्धान गर्ने भएको छ। दर्शक पनि यसै गरी लागौ। अब अर्को विषयवस्तु